आएछ नि हौ What? The blue one. Okay, this is our last one though, and then we'll eat them. Then we'll just eat them tomorrow, and then the next tomorrow. माथि त लु दिन्छ माथि गएर बस्दै गरेर मम्मी आउँछ ल त्यो लिएर जाऊ चिप्स लिएर जाऊ मम्मी आउँछ थ्याङ्क यू यो यो अस्तिको चोटि पनि पठाएको थिएँ फाल्टो त कि खाइ पो सक्यो हामीले त यो खाइ पो सक्यो होला Yum. Wow, कस्तो मिठो बनायो भाइ मिठो गनाएन बास्ना आयो यो वेट नभएर थोरै पठाएछ टाइम नभएर के है खुर्सानी जस्तो छ हल्का छ होइन बिउहरू रहेछ हौ बिउहरू पठाएकै यहाँ चाहिँ अब वेदर नै राम्रो हुँदैन रोप्नुको लागि कहिले रोप्ने हो Coffee, double harvest. Coffee. बोडी नि लामो खालको बोडी चाइनिज यो बोडी यो चाहिँ लामो बोडी के यो चाहिँ लामो बोडी रहेछ यत्रो छ भित्र कतिवटा छ 20-30 पनि छैन यो चाहिँ सिमी हेलेनोङ सिमी यसको पकाएको रहेछ अनि ओ इस्कुस दामी पलाई मर्नु लागेछ हौ मर्दैन होला छिटो रोपिहाल्नु पर्ने रहेछ मर्नु लागेछ है यो चाहिँ मर्नु तर यो हरियो होइन नि हौ यो हरियो चाहिँ हिजो कान्छीले दिएको हरियो के हामीलाई कान्छीले दिएको छ नि कालो खालको सबभन्दा मिठो यही हो गाउँमा कालो खालको चाहिँ फल्छ अरे के कालो हरियो हिजो कान्छीले दिएको छ नि त्यो चाहिँ के थाहा त्यो देखेको छैन यो चाहिँ किनेमा ओ माई गड किनेमा थुप्रै आएछ किनेमा आएछ अर्को के आएछ ए कुकम्बर त हामीसँगै अलरेडी थियो त लोकल कुकम्बर लोकल फर्सी अनि यो लोकल कुकम्बर नेपालको पार्सल यस्तै हो गुन्द्रुक भटमास बिउ कान्छीले पनि हिजो दिएको रहेछ खोर्सानी तिमुरहरू दिएको छ कस्तो साह्रो प्याकिङ गरेको त अन्त पुरा भ्यालुएबल चिज मैले त सक्दिनँ तेरो छु त्यही भएर तिमीलाई खुल्नु लाग्यो हेर्दै डराउनु के आएछ गुन्द्रुक वाउ यो चाहिँ चाहिएको थियो कि मेन गुन्द्रुकमा भटमास हालेर खानु
चिया पो पठाउनु पर्ने थियो चिया अस्ति सन्देशले ल्याइदिएको छ लोकल चिया दार्जिलिङको त्यहाँ राखेको छु मैले साँच्चै भन्छु भनेको बेसी अस्ति क्विक आएको थियो गुन्द्रुक रहेछ यो करिब 2-3 महिना चाहिँ पुग्छ 2-3 महिना होइन 1 वर्ष पुग्छ थोरै खायो भने ल फेरि अनि कति बेर पठाउँछ दुईटा होइन ठिकै छ यो चाहिन्छ खालकी तर यो चाहिँ खाइहाल्नु पर्ने रहेछ कि खाएन भने त्यो किरा लाग्ने रहेछ के झन्डै 1 वर्ष मात्रै खान्छ कि खाइहाल्नु पर्ने रहेछ 1 वर्ष यति चिया चिया अस्ति साँच्ची सन्देशले ल्याइदिएको छ है हो ओ भेन्डरानीको भने थियो त्यो चाहिँ हाल्नु बिर्सेँ दार्जिलिङको चिया भेन्डरानी टमाटोको त्यो के बिउ बिचरा थिएन होला नि त थियो रोप्नुपर्छ यो इस्कुस इस्कुस यो रोपिहाल्दा पुरो हुन्छ त्यो सँगै त्यही माटोसँगै रोप्नुपर्छ क्या सानो सानो उसमा यो रोपिहाल यो बिग्रिनु लागिसकेको रहेछ त्यत्रो नेपालबाट आउँदा ओर्दा गुम्सिएर ल यति नेपालको खुसी हुन्छ हुँदैन माटो पानी हाल्नुपर्ने रहेछ माटो सुक्खा छ पुरै सुक्खा रहेछ पानी हाल्दैन थोरै थियो त पुरै सुक्खा माटो पानी